वेलकम ब्याक टु आवर च्यानल स्वास बक्लर। आज चाहिँ हामी नयाँ भिडियो लिएर आएका छौँ र आजको भिडियो चाहिँ नटिङसँग सम्बन्धित छ। आज चाहिँ म हजुरहरूलाई यो भिडियोमा पाँचवटा युजफुल नटिङहरू सिकाउँछु जुन चाहिँ वाइल्डरनेसमा एकदम काम लाग्छ। ओके, लेट्स स्टार्ट। अब हामी चाहिँ क्लब हिट सिक्न गइरहेका छौँ। क्लब हिट्सलाई चाहिँ नेपालीमा किल्ला पासो भनिन्छ र त्यो नट चाहिँ स्पेसल्ली एउटा पोलमा डोरीलाई बाँध्नको लागि युज हुन्छ। त्यो एकदम बलियो नट हो। ओके, लेट्स प्र्याक्टिस इट। फर्स्टमा त्यो गर्नको लागि हामीलाई एउटा पोल चाहियो। त्यो पोलमा डोरी छिराउने, डोरी छिरायो त्यसपछि यसरी क्रस गर्ने, माथिबाट मुनिबाट होइन माथिबाट, यसरी यस्तो क्रस हुन्छ। हेर्नुहोस् है, यहाँ यो भयो। त्यसपछि मुनि लिएर जानुहोस् र यो तानेर यताबाट बिचमा छिराइदिनुहोस्। यो एउटा क्रसमा माइनस जस्तो छ, मल्टिप्लाईको साइनमा माइनस, यसको एउटा सिक्ने फर्मुला जस्तै हो यो। र तान्दा यो भयो क्लब हिच। अब चाहिँ हामी फिसरम्यान नट सिक्न गइरहेको छौँ। यसलाई चाहिँ नेपालीमा माझी गाँठो भनिन्छ। यो चाहिँ दुईवटा डोरीलाई, डोरीको टुप्पाहरूलाई जोड्नको लागि, एक आपसमा जोड्नको लागि युज हुन्छ। ओके, लेट्स प्र्याक्टिस इट। फर्स्टमा दुईवटा डोरीको टुप्पो लिनुहोस्, त्यसपछि यसरी प्यारल्ली राख्नुहोस् भयो यसलाई, अनि ठ्याक्कै यसको बिचबाट, बिचमा यहाँ हात राख्नुहोस्, यसरी प्यारल्ली राख्ने, क्रस नगर्ने। अनि औँला यसरी राखेर यसलाई बाहिरबाट, बाहिर साइडबाट भित्र साइडमा घुमाउँदै लिएर जानुहोस् र यो जुन पाल छ यसमा यो टुप्पो छिराइदिनुहोस्। सेम प्रोसेस नेक्स्टमा पनि यसरी औँला राख्ने, घुमाउने अनि पालबाट छिराउने। यो नट बनाउँदा चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि, यतापट्टि दुईवटा छ नि यो रिङ, यतापट्टि दुइटै हुनुपर्छ, इक्वल हुनुपर्छ। अब यसलाई यो अरू यो दुइटा लामो इन्डलाई तान्दा लक भयो, अब यो खुलिँदैन। सिक्न लागेको नटको नाम चाहिँ ह्याङम्यान लुप हो। यो चाहिँ लुपमा, लुप अन्तर्गत पर्ने नट हो। हजुरहरूले यो नट चाहिँ देखिरहनु भएको होला प्राय कार्टुन्सहरूमा, स्पेसली काउबोय मुभीहरूमा देख्नु भएको होला, त्यो घुमाएर फाल्छ नि, हो लाइक द्याट। ओके, लेट्स बिगिन इट। त्यसको लागि चाहिँ यो एउटा डोरी भयो होइन, डोरीको टुप्पो लिनुहोस्, त्यसलाई एन जस्तो बनाउनुहोस्, एन सेप, एन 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 जस्तो बन्यो होइन। अब यहाँ यसरी समाउने होइन, यसरी लिने, यसरी हेर्नुहोस् त, यसरी लियो। अब माथिबाट घुमाउँदै लिएर जाने, यसरी घुमाउँदै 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 लिएर जाने। अब यो जुन प्वाल छ नि मुनतिरको, त्यसमा छिराइदिने। अब यो मिलाउनको लागि माथिबाट तान्ने, माथिबाट तान्दा यो मिल्यो। अब यो लुपलाई चाहिँ ह्याङम्यान लुप भनिन्छ। यो चाहिँ केमा काम लाग्छ भन्दाखेरि, अब यसरी हजुरले हात छिराउनु भयो र यो तान्नुभयो नि, यो यसमा जति लोड पर्छ, जति तान्यो यो त्यति नै टाइट हुँदै जान्छ, जति तान्यो त्यति टाइट हुँदै जान्छ, जति तान्यो त्यति टाइट हुँदै जान्छ। र यसलाई खोल्नको लागि चाहिँ सिम्पली यहाँ समाउने, तान्ने, त्यसरी। ओके गाइज, अब चाहिँ हामीले सिक्न लागेको नटको नाम चाहिँ फिगर अफ एट नट हो। यो चाहिँ स्टपर नट हो होइन, यो डोरीको टुप्पोमा मानिन्छ। ओके, आइल सो यु। फर्स्टमा चाहिँ डोरीको टुप्पो लिनुहोस्, त्यसपछि यसलाई, डोरीको टुप्पोलाई यसरी राख्नुहोस्, यसरी यसरी राख्नुहोस् र टुप्पोपट्टिको डोरीलाई मुनि लिएर जानुहोस्। अब एन्ड एन्ड जस्तो बनाउनुहोस्, यसरी हेर, एन्ड हुन्छ नि एन्ड, त्यस्तै बन्यो कि बनेन, यो बन्यो नि होइन। अब यसलाई यो लुपको मुनतिरबाट लगेर पालमा छिराएर तान्नुहोस् र यो भन्यो फिगर अफ एट।
अब हामीले सिक्न गइरहेको नटको नाम चाहिँ मङ्की फिस नट हो. यो चाहिँ मङ्कीको फिस जस्तो हुने भएकोले यसलाई मङ्की फिस नट भनिन्छ. यो नट चाहिँ खासमा ब्रेकको रूपमा युज गरिन्छ. यसलाई चाहिँ सर्टेन सार्ने तरिकाहरू हुन्छ, त्यो म हजुरहरूलाई देखाउँछु. आउनुहोस् नट बाँध्न पनि सिकाउँछु. ओके, फर्स्टमा एउटा हामीलाई यो डोरी मेन डोरीको डोरीमा मङ्की फिस नट बाँध्नको लागि चाहिँ यस्तो एउटा चाहिन्छ डोरी, प्याराकर्ड. अब यो डोरीलाई यसरी मेन डोरीको मुनिपट्टि लिएर जानुस्. अब माथिकोलाई मुनिमा छिराइदिएर यस्तो गरिदिनुहोस् क्रस. अब फेरि त्यही प्रोसेस, माथि मुनिकोलाई माथि छिराइदिनुहोस्. अब बिस्तारै तान्दै लाग्यो नि, तान्दै लाने अनि मिलाउने. ल, यो मङ्कीको फिस जस्तो छ त्यसैले यसलाई मङ्की फिस नट भनिन्छ. यो डोरी चाहिँ हजुरले यसरी तान्नुभयो भने सर्दैन, सर्यो सरेन नि होइन. तर अब हजुरले यहाँ माथि समातेर सार्दाखेरि चाहिँ यो सर्छ यसरी, तर तान्दा सर्दैन. यो चाहिँ रिपेलिङ गर्दाखेरि चाहिँ एकदम प्रयोगमा आउने गर्छ. ओके, द्याट्स अल. ओके गाइज, द्याट्स अल फर टुडे. होप दिस कन्टेन्ट्स विल हेल्प यु in your wilderness, and don't forget to like, share, and if you have got any queries regarding this video, comment below. And guys, lastly, don't forget to subscribe.